माननीय सदस्यहरू, अब आज निर्धारित कार्यक्रममा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले निर्धारित कार्यक्रम हाम्रो कार्यसूची अन्तर्गत अब माननीय सदस्य अर्थमन्त्री श्री वर्षमान पुनलाई भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न म अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले भन्सार विधेयक 2080 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले उद्देश्य र कारणसहित भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा स्वदेशी उद्योगको संरक्षण, वैदेशिक लगानीलाई आकर्षित हुने गरी वैध व्यापारको सहजीकरण र अवैध व्यापारको नियन्त्रण गरी राजस्व बढी कसरी उठाउने उद्देश्यको साथ यो भन्सार सम्बन्धी संशोधन तथा एकीकरण गर्न विधेयक पेश गर्नुभएको छ, जुन स्वागत योग्य पनि छ र केही परिमार्जनको आवश्यकता पनि छ। सबभन्दा पहिला भन्सार हुकुमी शैलीमा चलिरहेको छ। हुकुमी शैली किनभने आयातकर्ताले भन्सारको मूल्य पुस्तिका भन्दा कम मूल्यको बिल बिजक पेश गरेमा भन्सारले 50% पेनाल्टी ठोक्छ। अब 2080-81 को बजेटमा अन्तशुल्कमा समेत पेनाल्टी लिने प्रावधान राखिएको छ। पेनाल्टी जोगाउनको लागि आयातकर्ताहरूले भन्सार किताबभन्दा बढीको बिल बिजक पेश गर्छन् र सोही अनुसार एलसी पनि खोल्छन्, जसले गर्दा नेपाली भन्सारमा पेनाल्टी लाग्दैन, तर अर्कोतिर बिल बिजकको वास्तविक मूल्यभन्दा बढी पठाएको रकम अवैध हुन्डीको माध्यमबाट नेपाल फर्किन्छ। तसर्थ भन्सार मूल्याङ्कन किताब तथा अन्तशुल्कमा लगाएको पेनाल्टी गर्दा अवैध कारोबारलाई प्रोत्साहन गरिएको देखिन्छ। यसकारण पेनाल्टी लिने जुन प्रावधान छ त्यसलाई हटाउन जरुरी छ। स्वदेशी उद्योगको प्रोत्साहन गर्नु छ भने एक त डिप्टीमा फरक राख्नुपर्छ। हाम्रो भन्सारमा कच्चा पदार्थको डिप्टी महँगो छ र तयारी पदार्थमा डिप्टी सस्तो छ। यसको कारण स्वदेशी उद्योग पनि डुबिरहेको छ। म उदाहरण दिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई कि अहिले जुन काँचो दालको कुरा गर्ने हो भने दाल जुन आउँछ, गोलो दाल, मसुरो दाल, जुन अहिले 10% भन्सार लाग्छ, तर त्यही चाहिँ तयारी दाल आउँछ भने 9% चाहिँ भन्सार लाग्छ। भने स्वदेशी उद्योग कसरी बढावा भयो? जब काँचा पदार्थ आउँछ भने 10% त्यसको ट्याक्स लाग्ने र तयारी सामान आउँछ भने 9% लाग्ने, तो स्वदेशी उद्योग त डुब्छ। अर्को धानको कुरा गर्ने हो भने धानमा पनि त्यस्तै छ। अब भारतबाट धान आउँछ नेपालमा धान आउँदा 20% भारतले चाहिँ ट्याक्स लिन्छ र 5% नेपाली भन्सारमा चाहिँ ट्याक्स लाग्छ। त्यो 25% भयो र 25% ट्याक्स तिरेर नेपालमा चाहिँ धान ल्यायो र त्यो उद्योगीले चाहिँ धानबाट चामल उत्पादन गर्छ र उत्पादन गर्दा बिक्री गर्छ भने त्यो महँगो पर्छ र त्यसकारण अहिले चाहिँ तस्करहरूलाई मजा भएको छ। प्रत्येक केजी चामलमा 5 केजी चाहिँ सस्तो छ। इन्डियामा सस्तो भएको हुनाले चाहिँ सिधा बोर्डरबाट खुलेआम तस्करी गरेर नेपाल ल्याइरहेछ। त्यसै कारण अरू पनि सानो चाहिँ अब जस काजुको कुरा गर्ने हो भने म छुट्याउँछु सभामुख महोदय। काजुको कुरा गर्ने हो भने अहिले नेपाली भन्सारमा 600 रुपियाँ किलो चाहिँ काजुको चाहिँ भन्सार लाग्छ र त्यही काजु प्रत्येक 100 रुपियाँ केजीमा तस्करहरू काठमाडौँ पुर्याइरहेछ। मलाई जहाँसम्म याद छ कि माननीय अर्थमन्त्रीजी जुन काजु खानुहुन्छ त्यो पनि काजु तस्करले ल्याएको काजु जुन तस्करले ल्याएर काठमाडौँ पुर्याइन्छ, त्यही तस्करको काजु माननीय अर्थमन्त्रीजी पनि खानुहुन्छ र हामी पनि काठमाडौँ बसेर खान्छौँ। किनकि भन्सारमा चाहिँ काजुको चाहिँ भन्सार भइरहेको छैन। त्यो अर्थमन्त्रीजी डाटा लिए हुन्छ, उहाँको कर्मचारीहरू पनि रेकर्ड गरिरहेको होला। किनकि जुन पनि काजु अहिले आइरहेको छ त्यो एकदमै तस्करी भएर आइरहेको छ र चाहे भुजिया होस्, काजु होस्, साना जे पनि होस्, सबै तस्करीमा आइरहेछ। त्यसकारण माननीय अर्थमन्त्रीजी नयाँ आउनुभएको छ, पहिला पनि अर्थमन्त्री भएकै नै हो। म एउटा सानो उदाहरण के दिन चाहन्छु भने जुन भारतमा जीएसटी लागू छ, भारतमा जीएसटी 4%देखि 28%सम्म छ। त्यसकारण भारतमा जब कुनै ट्याक्स 4% छ भने तपाईँले 13% लिनुहुन्छ भने
त्यो निश्चित रूपमा ब्ल्याक हुन्छ, तस्करी हुन्छ र तस्करलाई बढावा दिइराख्नु भएको छ। त्यसकारण यसलाई चाहिँ समय कम भएको हुनाले म छुट्टै माननीय अर्थमन्त्रीलाई यसमा राख्छु। धन्यवाद। श्री प्रभु शाह, त्यसपछि माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सम्मानीय सभामुख महोदय, यो भन्सार विधेयक भन्सार उठाउनको लागि हो कि भन्सार लुट्नको लागि हो? यदि भन्सार उठाउनका लागि नै हो भने भन्सार विधेयकमा रहेको कथित पुरस्कारको व्यवस्था खारिज गरियोस्। भन्सार उठाउनको लागि सरकारले कर्मचारी व्यवस्था गरेको छ, सुरक्षा निकाय नै खटाएको छ जसले तलब सुविधा सबै पाउँछ। त्यही कामको लागि, जुन कामको लागि खटाइएको छ, त्यही उठाउन वापत यदि पुरस्कार त्यो पनि 30%, कुनै कर्मचारीले भन्सार छलीको सामान समात्यो भने त्यो सामानको 30% त्यो व्यक्तिले पाउने। व्यक्ति भनेको समात्ने अधिकार सामान्य नागरिकलाई हुँदैन, संविधानत त्यो नेपाल सरकारको कर्मचारी र सुरक्षा निकायलाई हुन्छ। अनि जसले तलब खाइरहेछ त्यसले 30% बाँडेर खाने प्रावधान लुटकारी हो कि भन्सार सङ्कलन गर्ने कार्य हो भन्ने छुट्याउन जरुरी छ। अहिले हामी हेरिरहेछौँ विधेयकमा पुरस्कारको, त्यो पनि जसले समात्छ, दुनियाँलाई हेर्ने गरी समातेको छ भने त्यसको त पुरस्कृत मान्छेको नाम सार्वजनिक गर्नुपर्ने हो। भन्सार विभागबाट कहिले पुरस्कृत भयो, कुन कर्मचारीले के सामान समात्यो बापत कति पैसा पायो, साँच्चै पुरस्कृत गरेको मान्छेको मनोबल बढाउने हो भने त त्यो सार्वजनिक गरे हुन्छ। तर आज गोप्य राख्ने भने नियत के हो भन्ने प्रश्न आउँछ। कसले के पैसा लियो, कति पैसा लियो भन्ने सूचना गोप्य राख्ने, एक तह पनि माथि जान नहुने, कसैले जानकारी दिन नहुने भन्ने कुरा आफैमा भ्रष्टाचार हो। त्यो माथिदेखि तल सबैको भागबण्डा हुन्छ त्यसमा। त्यसैले यो लुट्नलाई हो, राज्यको कोष कानुन बनाइ लुट्ने कानुनलाई हामी कसरी स्वीकार्न सक्छौँ? यसरी कथित पुरस्कारको प्रावधान यहाँ घुसाउने र कर्मचारीहरू नाम पनि बताउने शर्तमा यहाँ भनियो, के भनिन्छन् मन्त्रीजीहरूले भने यो सिक्युरिटीको लागि गोप्य राखिन्छ। मान्छे जो समात्छ त्यो गोप्य समात्य हुन्छ कि सबैले देख्ने गरी समात्य हुन्छ? जो प्रहरी वा भन्सारको कर्मचारी चोरी पैठारीको माल समात्छ सबैले देख्ने गरी त समात्य हुन्छ। ती देख्ने गरी समात्नेको नाम सार्वजनिक गर्दा त्यसको मनोबल उच्च हुने, उसको परिवारले पनि गौरव गर्ने स्थिति हुन्छ कि गोप्य राख्दा उसले गौरव गर्छ? गाउँघरमा जुन पनि राम्रो काम गर्दा त उसलाई पुरस्कृत गर्छ, सबैले जानकारी गराउँछ भनेपछि जुन सोचबाट यो विधेयक ल्याइएको छ, यदि साँच्चै सङ्कलन गर्ने, जनतालाई सहज बनाउने, देशको समृद्धि ल्याउने सोच हो भने यो विधेयकमा पर्याप्त परिमार्जनको जरुरी छ भन्न म चाहन्छु। जनता जो बोर्डरमा छन्, सीमाको रक्षा गर्छन्, खुला सीमा छ, रोटीबेटीको रिलेसन छ, सबैका आर्थिक कारोबारहरू पनि चलिरहेको छ। व्यापार र सामान्य जनजीवन जो दैनिक जीवन जगतसँग जोडिएको र व्यापारिक प्रयोजन पनि छुटाउन नसक्दा चोरी पैठारीको नाउँमा त्यहाँ जनतालाई प्रताडित गर्ने कुरा कसरी स्वीकार्य हुन सक्छ? ती बोर्डर जसले रक्षा गरिरहेछ हाम्रा सीमाका, ती जनतालाई होपलेस गर्ने, चोरी पैठारी नियन्त्रणको नाउँमा ती जनतालाई जीवनयापनमा खलबलाउने, त्यसलाई हैरान परेशान पार्ने काम पनि रोक्न जरुरी छ। र हामी सकिरहेछौँ सभामुखज्यू, हामी के हेर्छौँ भने ती जनताहरू जसले सीमाको रक्षा गर्छ, जसको जनजीवनलाई हामी खलब्याउने काम गरिरहेछौँ। र म के भन्छु भने जो सामान अवैध छ त्यो सामान मात्र जाफत गर्ने प्रावधान भए हुन्थ्यो। मानौँ कुनै व्यक्तिले इन्डिया गयो, कुनै सामान लिएर आयो, 10-20 हजारको कपडा लिएर आयो, उसले भन्सार कटाएन, भन्सार पनि धेरै टाढा टाढा छ भन्ने कुरा बुझ्न जरुरी छ। अब बुझाएर आयो त्यो सामान 10 हजारको जो गैर कानुन छ त्यो सामान समाते त ठिकै हुन्थ्यो, उसले चढेको गाडी पनि ती मान्छे पनि समातेर लगिदिने र सबैको होल थोक बनाएर लुट्ने काम जो भइरहेछ यो स्वीकार्य छैन। यसले देशलाई समृद्ध गर्दैन, व्यक्ति मोटाउने, देश दुब्लाउने, जनता दुब्लाउने बाहेक अरू केही पनि भइरहेको छैन। हामी हेरिरहेछौँ बोर्डरको जनजीवन मानव सूचकाङ्कमा सबभन्दा तल गइरहेछ। त्यो जान भनेकै तपाईँहरू यो सरकारी लुटको कारण हो भने बुझ्न गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसर्थ पनि यसलाई सुधार्न जरुरी छ। र यहाँ कस्तो विडम्बना देखिन्छन् भने जुन चिजको भन्सारै लाग्दैन त्यो भन्सार नलाग्ने चिज पनि समातेर भन्सारले बुझाउने कति नैतिक कार्य हो, कति वैधानिक कार्य हो? जसरी मल खाद भन्सार काट्दैन, नेपालमा पाउँदैन पनि, तर कुनै नेपालीले इन्डियाबाट विभिन्न उपाय गरेर ल्यायो भने त्यसलाई समातेर भन्सारमा बुझाइदिने। जो भन्सारकै सीमामा पर्दैन, भन्सारै काट्ने अथोरिटी छैन भने त्यस्ता अपराधहरू गर्न मिल्छ कि मिल्दैन? विभिन्न कुराहरू समय अभावले मैले भन्न सकिनँ। भन्सारमा भएका लुटकारी प्रावधान हटाउने प्रतिबद्धता आउनुपर्छ। यस्ता विधेयकले देशलाई समृद्ध गर्न सक्दैन। धन्यवाद। अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, यो भन्सार विधेयक
मा 20वटा परिच्छेद जति रहेछ र 155 दफा पनि रहेछ। यसरी सरस्वती हेर्दाखेरि चाहिँ सबै गलत त म भन्दिनँ, तर कतै कतै चाहिँ अलिकति अनप्र्याक्टिकल पनि छ, जुन चाहिँ हाम्रो व्यवहारले चाहिँ भोगि नै रहेको हो। सबभन्दा पहिले त मैले के भन्न चाहेँ भनेदेखि सीमावर्ती इलाकामा सामानको चेक जाँच कुन निकायले गर्ने अथवा भन्सारमा कुन निकायले गर्ने, त्यहाँ दुईटा देख्छु, एउटा शान्ति सुरक्षा छ, एउटा सीमा सुरक्षा छ। अब अपराध अनुसन्धानले गर्ने कि सीमा सुरक्षाले गर्ने? अस्ति भर्खर हुन त सीमामा चाहिँ अब ओपन बोर्डर तराईका जिल्लाहरूमा चाहिँ ओपन बोर्डर हुने भएकोले त्यहाँ चाहिँ एकदमै बार झडप हुन्छ। अस्ति पनि उदाहरणको लागि यो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि भएको थियो, जुन चाहिँ हाम्रो लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरबाट नै बेइज्जत भएको हामी कहाँ ज्वलन्त उदाहरण पनि छ। यो कसले गर्ने? यसको चाहिँ क्लियरिटी यो विधेयकले बोलेको छैन। अर्को कुरा, भन्सार कार्यालय सीमा इलाका सहज रूपमा देखिने गरी अब 1 किलोमिटरसम्म सीसी क्यामेरा फिट गर्ने हो कि 2 किलोमिटरसम्म? किनभने त्यहाँ ओपन बोर्डरमा म देख्छु साँझ जब 5 बज्छ ओपनली अर्को बाटोबाट लाइन लस्करै बोराका बोरा तस्कर भइरहेको हुन्छ। त्यस्ता ठाउँहरूमा तारबार गरेर भन्सारको चाहिँ 1 किलोमिटर वारिपारीसम्म चाहिँ सीसी क्यामेराको व्यवस्था गर्नुपर्छ, जहाँ कि बत्ती पनि छैन, बत्तीको पनि व्यवस्था गरेका छैन। त्यस्तो अवस्था छ। त्यस्तै गरी यो छोटी भन्सारमा समातिएका सामानहरू र एक त ठाउँ गाउँ पछि नै ओपन बोर्डर छ हामी कहाँ तराईतिर, तर छोटी भन्सारहरू पनि छ ठाउँमा, सबै ठाउँमा सफिसियन्ट छोटी भन्सार छैन। त्यसले गर्दा त्यहाँ छोटी भन्सारहरूको अति आवश्यकता देखिन्छ, त्यहाँ अझ थप्नुपर्ने छ र छोटी भन्सारमा समातिएका सामग्रीहरू छोटी भन्सारमै बुझाउने व्यवस्था हुनुपर्छ। किनभने यो प्र्याक्टिकल छैन, यो जिल्लामा लगेर बुझाउनुपर्छ, जुन चाहिँ 2-3 घण्टा लाग्छ, त्यो पनि व्यवहारिक देखिएन। र 100 रुपियाँ भन्दा माथिका वस्तुमा अहिले जुन ट्याक्स लगाइएको छ, जुन चाहिँ प्र्याक्टिकल छैन सभामुख महोदय, र यसलाई पनि हामीले कसरी जाने? ओपन बोर्डर हो, अब हामी सबै त्यसैमा डिपेन्डेन्ट छौँ। घर व्यवहारको सामान ल्याउँदाखेरि पनि अब चिठी लिएर आउँछ वडाबाट, तर जिल्लामा गएर त्यसको फेरि प्रमाण लिनुपर्ने हुन्छ। त्यो कुरा अलिकति एकदम अव्यावहारिक देखिन्छ। यो यसमा विधेयकमा व्यवस्था गरेको देखिँदैन। त्यो कुराहरू पनि व्यवस्था गर्दै हामी दफावार छलफल र संशोधनमा हामी यसलाई राख्ने नै छौँ। यति भने हस्त। धन्यवाद। जय नेपाल। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, त्यसपछि माननीय सदस्यहरू 3 मिनट समय निर्धारण गरिएको कुरा सम्भवतः माननीयज्यूहरूले कम सुन्नुभएको छ कि भनेर मैले दोहोऱ्याउँदै अब माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा, त्यस पछाडि माननीय सदस्य नागिना यादव। धन्यवाद सभामुख महोदय। म समयभित्रै सक्ने कोसिस गर्छु, नसके बिचैमा छोडिदिन्छु। नेपालले भन्सार प्रक्रियाहरूको सरलता एवं सामञ्जस्य सम्बन्धी संशोधित क्योटो महासन्धि को सामान्य अनुसूची पालना गर्ने र विश्व व्यापार सङ्गठनको सहजीकरण सम्झौता को सन्दर्भमा एउटा सदस्यता लिएको थियो 2017 मा। त्यसलाई कार्यान्वयन गर्नका निम्ति यो भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक आयो। खुसीकै कुरा छ, तर यति ढिला आयो कि सहमति अनुसार सम्झौता अनुसार यो चाहिँ धेरै अगाडि कार्यान्वयन भइसक्नुपर्ने, अर्थात् 22 भित्र यसको कार्यान्वयन भइसक्नुपर्ने थियो। तर हामी पारदर्शिताको निम्ति यति फितलो भयौँ कि अन्तर्राष्ट्रिय समुदायले समेत हामीलाई यिनीहरू सहमति जनाउँछन् तर काम गर्दैनन् भन्ने एउटा गलत कुरा परेको छ। त्यसकारणले सायद हाम्रो वैदेशिक स्रोत परिचालनमा पनि समस्या परे जस्तो लाग्छ। 2017 मै संसदमा यो दर्ता पनि भएको छ ओली सरकारको बेलामा। अब यो आयो, ढिला आयो, केही छैन। अहिले सरकारले जति प्रक्षेपण गरेको छ राजस्व सङ्कलनको आजका मितिमा आजको दिनको लक्ष्य जति टार्गेटेड हो त्योभन्दा 120 अर्बभन्दा कम राजस्व उठाएको छ। अब यस्तो किन भयो? यो विधेयकले कानुन बनेपछि त्यसलाई अन्त्य गर्ने विश्वास गर्न सकिन्छ। राजस्वका नाकाहरूमा पारदर्शिता छैन, मूल नाकाहरूभन्दा बाहिरबाट सामान आयात निर्यात भएको छ, भन्सार तोकिएका वस्तुहरूको मूल्य फरक छ। त्यस स्थितिलाई रोक्नका निम्ति सक्छु सभामुख महोदय, राजस्व प्रशासनको पारदर्शिता, राजस्व क्षेत्रमा हस्तक्षेप घटाउने कुरा, जवाफदेही बनाउने कुरा र राजस्वलाई खास गरिकन देश निर्माणको एउटा आधार बनाउने गरी यो अगाडि बढ्न सकोस्। अब अहिलेलाई यति शुभकामना। माननीय सदस्य श्री नागिना यादव, त्यसपछि
सम्मान्य सभामुख महोदय, वास्तवमा भन्सार विधेयक बनाउँदाखेरि यसको सैद्धान्तिक पक्षको त्रुटि के हो भने जहाँ भन्सार छ त्यहाँको प्रतिनिधिसँग कहिले छलफलै नहुने, त्यहाँ भन्सार के प्र्याक्टिकल कुराले राजस्व किन कम उठिरहेछ, भन्सारलाई कसरी व्यवस्थित गर्ने। मलाई लाग्दैन कि जहाँ जहाँ भन्सार छ त्यहाँको सांसदसँग सोधिरहेको छ, किनकि अर्थ मन्त्रालयको भन्सार एउटा कमाउ अड्डा छ। किनकि 4-5 ठाउँको भन्सारको मान्छे पैसा नबुझाइकन प्रमुखै हुन सक्दैन, चाहे वीरगञ्ज भन्सार होस्, चाहे भैरवा भन्सार होस्, चाहे नेपालगञ्ज होस्, चाहे तातो पानी होस्, चाहे तेरुङ नाकाको होस्। यो जुन प्रवृत्ति छ त्यसले यसको मार जनता पडिरहेछ। जनता कसरी मारमा पर्छ म यसको व्यवहारिक पाटो। यो देशलाई समृद्ध हुने अहिलेसम्मको अर्थमन्त्री किन कारण कि साइकलमा 5% भन्सार छ, उसको पाट पूर्जामा 15% भन्सार छ। यदि पाट पूर्जामा 5% भएको थियो भन्दा त नेपालीले पाट पूर्जा लाएर यहीँ बनाउँथ्यो, काम पाउँथ्यो, अलिकति उसलाई फाइदा हुन्थ्यो। त यहाँ के छ भने फिनिस गाडीमा भन्सार कम छ, गाडीको पाट पूर्जामा बढी छ। यही सम्बल गर्थ्यो नि, त्यसले नेपाली रोजगार पाउँथ्यो नि, त्यसले यहाँ रेभेन्यू कन्ट्रिब्युट गर्थ्यो नि। त यहाँ के हो भने भन्सारको ऐन नियम कानुन नै सम्बन्धित स्टेक होल्डर जसले देशको माफिया राज बनाएको छ त्यसबाट प्रभावित हुन्छ, एउटा कुरा। दोस्रो कुरा, जुन कुरा सरकारले योभन्दा पहिला मान्यजी पनि भन्नुभएको छ, मल सरकारले दिँदैन, हाम्रो मल फ्याक्ट्री पनि छैन। किसानले मल लाउँछ त्यसलाई पुलिसले समातेर त्यो गर्छ, ठाउँ ठाउँमा भन्सार छैन, रेभेन्यू कलेक्सन हुँदैन। यो एउटा कुरा के भने भन्सार र सशस्त्र प्रहरी र राजस्व अनुसन्धान यो तीनटाको कोर्डिनेसन आफै छ। म एउटा लास्ट इयरको घटना बताउँछु। सरकार अहिलेकै प्रधानमन्त्रीको नेतृत्वमा थियो, 17 ट्रक नेपालगञ्ज नाकाबाट चिनी आयात हो, तर भन्सार केबाट पास भयो? 17 ट्रक चावल गइरहेछ, किन चावलमा रेभेन्यू कम छ, भन्सार कम छ, चिनीमा भन्सार बढी छ। यस्ता जुन भन्सारमा एउटा ट्रान्सपरेन्ट व्यवस्था राख्ने जुन अहिले सबै ठाउँमा एक्सरे मसिन छ, के गइरहेछ र यो जुन अन्डर इन्भेस्ट गर्ने कुरा छ र जसलाई पैसा उठाउनको लागि त्यसैलाई फेरि राजस्व अनुसन्धानले दुख दिने, त्यसैलाई नभए सम्पत्ति शुद्धिकरणले दुख दिने, यो जुन आपसी कोअर्डिनेसन नभएर मेरो एउटै छ कि एकीकृत प्रणाली डेभलप गरौँ। एकीकृत डेभलप गर्दाखेरि जनता पनि मारमा नपरोस्, राज्यको राजस्व घाटा नहोस्। म गृहमन्त्रीसँग निवेदन गर्छु, गृहमन्त्रीको रूपमा होइन, एउटा साधारण नागरिकको रूपमा मेरो क्षेत्रमा जाउँ, म बताउँछु 12 बजेदेखि राति 4 बजे नेपालको दुनियाँ कस्तो छ, तस्करेको दुनियाँ छ। त्यसमा भन्सार पनि मिले आउँछ, प्रहरी पनि मिले आउँछ, सशस्त्र पनि मिले आउँछ, राजस्व अनुसन्धान मिले आउँछ। आखिर बोर्डरबाट क्रस भएर कति जब उनीहरू मुगलिङमा समाप्त छ कहिले काहीँ, त्यो त नाटक हो। 100 दिन आउने दिन 1 दिन समाप्त कि हामी काम गरे जस्तै हो। त्यस कारणले यसले राजस्व पनि भएछ, जनताको पनि मारमा परेको छ, किनकि एकातिर राजस्व नतिर्ने, अर्कोतिर जनताले महँगो सामान किन्नुपर्ने। र बोर्डरको जुन जनता छ, म बोर्डरको क्षेत्रसँग प्रतिनिधित्व गरेको कारणले त्यहाँ राज्य नै उसको लागि दुश्मन हो। यता बजार व्यवस्थित नगरिदिने, सामान किन्ने कहाँ जाने, माननीय सदस्य छुट्याउनुहोस्, म सकाउनु लागि। त्यसै कारणले राज्यले सीमावर्ती जनताको लागि के गरेको छ, अर्थमन्त्रीजीबाट यो सुन्न पाए हुन्थ्यो। खालि भन्सारको कुरा गरेन, राज्यले त्यहाँको लागि केही नगरिदिने र मात्र त्यहाँबाट ट्याक्स वसुल्ने। ट्याक्स वसुल्ने त्यो पनि न्याय छैन। हरेक साल भन्सारको दर रेट परिवर्तन हुन्छ, एकजना कर्मचारी ठुला ग्रुपले पठाउँछ अर्थ मन्त्रालयमा सेटिङ गरेर। त्यस कारणले यो सेटिङबाट भन्सारको दर रेट जुन तलमाथि गर्ने काम हुन्छ त्यसमा करोडौँको चलखेल हुन्छ, त्यो अन्त हुनुपर्छ। धन्यवाद। माननीय सदस्य श्री, त्यसपछि माननीय सदस्य डाक्टर स्वर्णिम वाग्ले। सभामुख महोदय, यो भन्सार विधेयकमा केही सैद्धान्तिक विषय राख्न चाहन्छु। संशोधित क्योटो महासन्धि र विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौतासँग जोडिएको 308 पृष्ठको दफा 155 वटा भएको भन्सार सम्बन्धी यो विधेयकबारे छलफल 3 मिनेटमा राख्नु सम्भव छैन। सबै सांसदहरूलाई बोल्न दिन हप्तौँ छलफल गर्नु जरुरी छ। विधेयक यति मोटो छ। संशोधित क्योटो सम्झौता भन्सार सहजीकरण सरलीकरणसँग सम्बन्धित छ। WTO वस्तु सेवा बौद्धिक सम्पत्ति लगानी मापदण्डसँग सम्बन्धित छ। यी दुवै ठुला अन्तर्राष्ट्रिय संस्थाहरू ठुला माछाले साना माछा खाने हुन्। सदस्य देशहरूबीच भन्सार सामान र सरलीकृतको अर्थ नेपाली उत्पादनभन्दा भन्सार कम भएका आयातित वस्तु सस्तो हुने र देशको आफ्नै उद्योग समाप्त हुने हो। नेपालको 22 जातको सुन्तला विश्वकै उत्कृष्ट हो, तर आयातित सुन्तला सस्तो हुँदा नेपालको सुन्तला उत्पादनमा सरकार र कृषि मन्त्रालयको ध्यान गएको छैन।
यो विधेयक पारित भए अर्थतन्त्र आत्मनिर्भर हुने बाटो रोकिनेछ। भारतीय एकाधिकार पुँजीको उत्पादनको डम्पिङ साइट नेपाल हुनेछ। नेपाल WTO को सदस्य भएसँगै ए लेभल लगायत विदेशी सम्बन्धनका 83 वटा कलेज र विद्यालय सञ्चालित छन्। यसले नेपालको विदेशी मुद्रा बाहिरियो। नेपालका विश्वविद्यालय र विद्यालयहरूमा विद्यार्थी सुक्दै गयो र नेपालमा गुणस्तरीय र उत्पादनक्षमसँग जोडिने शिक्षा दिनेतर्फ सरकार गएन। इन्टरनेटमा यो विधेयकको सकारात्मक विषय मात्र उल्लेख छ। हाम्रो पाठ्यक्रममा पनि सत्य लेखिएको छैन। विश्वव्यापीकरणको अर्थ एनजिओ आइएनजिओ को राज होइन। विश्वको कुनै पनि देशको ज्ञान र प्रविधि सबै हामीले पाउने सजिलो पाउने हो र दुध किसानलाई भुक्तानी गर्नुपर्ने 6-7 अर्ब पुग्यो। सरकारले DDC-लाई 30 करोड दिएर कसरी मिल्छ? आफूलाई बलियो दाबी गरेका पुँजीवादी र साम्राज्यवादी देशहरूले संशोधित क्योटो महासन्धि र WTO-लाई मान्ने अवस्था छैन। 2078 मङ्सिर 6 गते नेपाली सञ्चारमा प्रकाशित भयो। नेपाली चिया भारतीय भन्दा राम्रो भएको हुँदा अवरोध भयो। सो नेपाल भारत व्यापार सन्धिको यहाँ उल्लङ्घन भयो। अमेरिकी प्रशासनले चिनिया सामानमा कर वृद्धि गर्दै संरक्षणवाद लागू गर्यो। संयुक्त राज्य अमेरिकाले WTO को आधिकारिकता बिना गैरकानुनी रूपमा दण्ड दिने कार्य गर्दैछ। अन्य देशहरूलाई चर्को भन्सार लाड्ने काम गर्दैछ। संयुक्त राज्य अमेरिकी प्रशासनले आफ्नो नीतिलाई निरन्तरता दिँदै युरोपेली युनियन विरुद्ध स्टिल र एल्युमिनियममा भन्सार दर बढाउने घोषणा गर्यो। युरोपेली युनियनले यसको विरुद्ध WTO-मा अपिल गर्यो। यी सबै कुरा यो दुईटा पुस्तकमा लेखिएको छ। म सभामुखज्यूलाई हस्तान्तरण गर्छु। बजारको नियम जस्तोसुकै भए पनि अमेरिकी सरकारले एप्पल र अन्य अमेरिकी कम्पनीलाई कारखाना विदेशबाट अमेरिका फर्काउन निर्देशन दियो। सन् 2017 जनवरी 3 का दिन जेनरल मोटर्सलाई मेक्सिकोमा सेभोरस क्रुज मोडेल निरन्तरता दिए। भारी भन्सार दर लगाउने धम्की दिए। 2080 भदौ 12 गते यो विधेयक मन्त्री परिषदबाट पारित गरिए पनि प्रधानमन्त्री र अर्थमन्त्री समेतले यसको जटिलताबारे बुझ्नु भएको छैन। नेपाल मजदुर किसान पार्टीले सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षको विरोध गर्न यो भनिरहेको होइन। पञ्चायतको 30 वर्ष र बहुदलको 35 वर्षको अवधि एक पुस्ता नेपालको प्रगति रोकिएको सार्वजनिक गरेको हो। सामन्त र जमिनदारहरूले किसानहरूलाई खाली कागजमा सही गराए जस्तै क्योटो र WTO-सँग सम्बन्धित यो विधेयकलाई सांसदहरूको समर्थन लिने काम नगरौँ। देशलाई नोक्सान हुने विधेयक पारित गर्नेहरूको घरनाबाट असुल उपर गर्नुपर्ने प्रावधान यो विधेयकमा राखौँ। MCC सम्झौता यसरी नै बहुमतबाट पारित गराइयो। सार्वजनिक सरकारी जग्गा कमल पोखरी बाँसबारी छाला जुत्ता कारखाना थबईको पोखरी खानेहरूमाथि कारबाही भएन र यसरी आर्थिक र विदेश मामिला एउटै भएका पार्टीहरू फरक हुनुको अर्थ हुने छैन। नेपाली कांग्रेसको निजीकरण र WTO-मा एमालेको पनि सही हुने भए नेपाली कांग्रेस र एमालेको फरक कहाँ हुन्छ? धन्यवाद। डाक्टर सडिमो वाग्ले, त्यसपछि मान्य सदस्य अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, पछिल्लो 2 दशकमा अन्तर्राष्ट्रिय व्यापार सहजीकरणमा 2वटा अन्तर्राष्ट्रिय संस्थाहरू वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनको महत्त्वपूर्ण भूमिका रहेको छ। इन्टरनेसनल कन्भेन्सन अन द सिम्प्लिफिकेसन एन्ड हार्मोनाइजेसन अफ कस्टम्स प्रोसिजर्स जुन रिभाइज्ड क्योटो कन्भेन्सनका रूपमा पनि चित्रित छ, त्यसलाई सन् 17मा नै हामीले एक्सिड गरेका थियौँ। त्यसलाई ऱ्याटिफाई गर्न बाँकी थियो। त्यस्तै सन् 2013मा नै यो ट्रेड फेसिलिटेसन अग्रिमेन्ट WTO को तत्वावधानमा जसमा हामीले पनि सन् 2017मा नै एक्सिड गऱ्यौँ, त्यसलाई ऱ्याटिफाई गर्न बाँकी थियो। त्यसैले यो खालको अलिकति हेलचक्राइ जस्तो देखिने अन्तर्राष्ट्रिय महासन्धिहरूमा सोलेम कमिटमेन्ट गरेर आउने तर त्यसलाई राष्ट्रिय लेजिस्लेसनमा हाम्रो नेसनल लेजिस्लेसनमा अध्यावधिक पनि नगर्ने, त्यसलाई प्रतिबिम्बित पनि नगर्ने जुन हाम्रो अलिकति गैर जिम्मेवारीपन जस्तो देखिएको थियो, त्यसलाई सच्याउनको लागि ल्याइएको यस भन्सार विधेयकको म स्वागत गर्न चाहन्छु र यसको दफावार छलफल अब समितिहरूमा हुने नै छन्। तर 2वटा पाटाप्रति मान्य अर्थमन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहेँ। अब यसको मकसद भनेको पारदर्शी, प्रेडिक्टेबल, अनुमान योग्य, सरल हैन प्रक्रियाहरू गर्ने भन्ने नै छ। अन्तर्राष्ट्रिय अनुसन्धान अध्ययनहरूमा झन्डै यो अग्रिमेन्टहरूलाई इम्प्लिमेन्ट गर्न सकियो भने 15 देखि 20% व्यापारजन्य लागत घट्ने भन्ने कुराहरू पनि छन् हैन। व्यापारको आयतन पनि बढ्ने, भ्यालु पनि बढ्ने, भोल्युम पनि बढ्ने भन्ने कुराहरू छन्। तर नेपालमा अघि कुराहरू आइसकेका छन्। भन्सार एउटा बदनाम शब्द बनेको छ। यो मालदार अड्डाका रूपमा चिनिन्छ। पैसा कमाउने थलो, सेटिङ, चुवावट, तस्करी, करछली, अवैध व्यापारको लागि पर्याय नै बनेको छ भन्सार। अब यो सन्धिहरू महासन्धि हेऱ्यो भने यति प्योर
होइन यति जायज भाषाहरू या त्यो डेज्युरे उसमा त्यो देखिन्छ, तर डिफ्याक्टो अभ्यासमा के छ असाध्यै चाहिँ बदनाम नै छ। त्यसैले अहिले भन्सार एजेन्टहरूको लाइसेन्सहरू पनि उचित नियमन नहुने, बिक्री हुने भाडामा इत्यादि, होइन भारतीय एजेन्टहरू आएर बिचौलियाहरू बिगबिगी भन्ने जुन छ त्यो सुधार, त्यो डिफ्याक्टो र डेज्युरे बिचको तादात्म्यता हामीले मिलाउनै पर्छ। उद्यमी व्यवसायहरू हैरानी हुने, उपभोक्ताहरू शास्तिमा फस्ने, यी कुराहरूलाई मिलाउने गरेर नै हामी संशोधनतिर जानुपर्छ। डिजिटलाइजेसनको भरपूर उपयोग गरेर हामीले भन्सार नाकाहरूलाई चाहिँ आइल्यान्ड्स अफ एक्सलेन्सकै रूपमा चाहिँ अगाडि जानुपर्ने हुन्छ। र अहिले अलिकति ट्यारिफ पोलिसी र कस्टम्स एडमिनिस्ट्रेसन फरक कुरा हुन्। कस्ता उद्योगलाई प्रश्रय दिने, कस्ता स्वदेशी उद्योगलाई प्रश्रय दिने, कस्ता विदेशी आयातहरूको नियमन वा नियन्त्रण कसरी गर्ने भन्ने विषय फरक हुन्। तर राजस्व सङ्कलन केन्द्रको रूपमा जुन भन्सारलाई लिइराखेको छ त्योबाट अब सिफ्ट आवश्यक छ। एकीकृत व्यापार एवं उद्योग प्रवर्धन गर्ने इकोसिस्टमकै एउटा अङ्ग बनाउने गरी चाहिँ हाम्रो सोच परिवर्तन पनि आवश्यक छ। यसमा बृहत कुराहरू हामी संसदीय समितिहरूमा नै राख्नेछौँ। धन्यवाद सभामुख महोदय। सदस्य श्री अशोक कुमार चौधरी, त्यसपछि मान्य सदस्य शिशिर खनाल। सम्मान्य सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा बोल्न समय दिनुभएकोमा धन्यवाद। भन्सार ऐन 2064लाई प्रतिस्पादन गर्न आएको यस विधेयकमा थुप्रै नयाँ प्रावधानहरू थपिएको देखिन्छ। भन्सार प्रक्रियालाई व्यवस्थित र पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाई देशको आर्थिक विकासमा टेवा पुर्याउनको लागि विधेयक आउनु अनिवार्य थियो। हामी अन्तर्राष्ट्रिय रूपमा सम्मिलन भएका संशोधित क्रिप्टो महासन्धि एवं WTO सम्झौताका कतिपय प्रावधानलाई समेत विधेयक आउनुपर्ने देखिँदो र आयो। सभामुख महोदय, कुनै उद्योगले आफूले गरेको उत्पादन ब्याङ्किङ प्रणाली मार्फत निकासी गर्ने वा परिवर्तनीय विदेशी मुद्रामा स्वदेशमै बिक्री गर्ने भएमा त्यस्तो वस्तु उत्पादन गर्न आवश्यक कच्चा पदार्थ, सहायक कच्चा पदार्थ पैठारी गर्दा लाग्ने महसुल तोके बमोजिम नगद धरोटी राखी पैठारी गर्न दिने व्यवस्था सराहनीय लाग्यो। यसले केही हदसम्म स्वदेशी वस्तुलाई सहुलियत दिए पनि यो पर्याप्त छैन। अर्को कुरा, हाम्रो भन्सार प्रशासन सुस्त भएमा समग्र राज्यको आम्दानीमा सुखद परिवर्तन हुन्छ। यद्यपि यस विधेयकमा भन्सार प्रशासनको नयाँ स्वरूप दिन सकेको छैन। भन्सार कार्यालयबाट हुने राजस्व चुहाटमा रोकथाममा विशेष व्यवस्था हुनुपर्नेमा सो यथेष्ट छैन। सभामुख महोदय, भन्सार विभाग राजनीतिक मुक्त गरिनुपर्दछ। विभागको नेतृत्व सबल, कुशल एवं विषयमा दखल राख्ने हुनुपर्दछ। भन्सारका कर्मचारीको क्षमता अभिवृद्धि, नेतृत्व विकास एवं सिप अभिवृद्धि गर्न छुट्टै विशिष्ट एकाडेमीको विकास गर्न सकिन्छ। राजस्व चुहाट लगायतका समस्यासँग जुझ्न नेपाल प्रहरीको सट्टा छुट्टै इन्टेलिजेन्स ब्युरोको अवधारणामा काम गर्न सकिन्छ। रिवार्ड एन्ड पनिसमेन्टको सिद्धान्त बमोजिम कर्मचारीबाटै विविध गैरकानुनी क्रियाकलापको सन्दर्भमा उचित वर्गीकरण गरेको छैन, अर्थात् राम्रोसँग परिभाषित गरेको छैन। केवल विभागीय कारबाहीको एक दफामा सो कुरा थन्काएको छ। म एउटा जानकारी गराउन चाहन्छु सभामुख महोदय, हाम्रो नेपालमा हरियो किराउको आयात बन्द गरेको छ। यो 1.5 वर्ष भइसक्यो। तर हामीले खोज्यौँ भने पहाडको शङ्खसभा लगायत हामी काठमाडौँकै कुनै किराना पसलहरूमा पनि खोज्यौँ भने त्यो बोराकै बोरा पाइन्छ। त्यो कहाँबाट आउँछ? त्यो कसरी आयो? के त्यो रासो चुहाट होइन? यस्ता कार्यले गर्दाखेरि हाम्रो हरेक वर्षको लक्ष्य बमोजिम रासो नउठ्नुको पछाडि हदैसम्मको हाम्रो प्रशासनिक शिथिलता पनि यो एउटा प्रमुख कारण हो। त्यसैले तसर्थ यो संसदीय क्षेत्र अधिकारभित्र आएको यस विधेयकमा यी यस्ता विविध आयामबाट विश्लेषण गरेर मात्र अघि बढ्न जरुरी छ भन्ने कुरा म राखेर आफ्नो भनाइ टुङ्ग्न चाहन्छु। धन्यवाद। अमृतलाल राजवंशी, त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, हामी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक यो 2080 माथि हामी अहिले छलफल गरिरहेका छौँ। भन्सार प्रक्रियालाई वास्तवमा व्यवस्थित र पारदर्शी तथा उत्तरदायी बनाउने आजको आवश्यकता छ। त्यसै कारणले भन्सारलाई हामीले जति सक्दो हामीले एकदमै पारदर्शी बनाउनु पर्नेछ। अघिल्ला मान्छेहरूले जो कुराहरू उठाउनु हो, वास्तवमा अहिले भन्सार एउटा मालदार अड्डाको रूपमा एउटा चाहिँ के भने अर्थ मन्त्रालयलाई चाहिँ आर्थिक सङ्कलन गर्ने भन्दा पनि उहाँहरू जो जानेछन् उहाँहरूले चाहिँ आफ्नो निजी स्वार्थलाई परिपूर्ति गर्ने अड्डा जस्तो भएको छ। त्यसै कारणले मलाई लाग्छ जुन विगत वर्षदेखि जुन
रकमहरू जुन भन्सार उठ्नुपर्ने थियो त्यसको आधाभन्दा पनि कम भन्सारहरू उठिरहेको छ। त्यस कारणले यी चुहावटहरूलाई हामीले जबसम्म रेगुलेट गर्न सक्दैनौँ तबसम्म हाम्रो जुन यो भन्सारमुखी जुन आयातमुखी जुन हाम्रो कर प्रणाली छ यसमा हामीले भन्सारलाई हामीले एकदमै रेगुलेट एकदमै राम्ररी गर्न सकेनौँ भने हामीले लक्ष्य जुन हाम्रो रेभिन्यू छ त्यसलाई हामीले उठाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले एकदमै पारदर्शी बनाउनु पर्नेछ र यो जुन भन्सारको जुन यो विधेयक जुन आएको छ यो जुन क्योटो महासन्धि अनुसार आएको छ अब यसलाई मैले स्वागत गर्न चाहन्छु किनभने यो धेरै विलम्ब भइसक्यो ढिलो भइसक्यो। जे भए पनि यो अहिले सरकारले जुन लिएर आउनुभएको छ यसलाई म स्वागत गर्न चाहन्छु र यो स्वागत योग्य नै छ। वास्तवमा जुन नेपालको जुन यो संशोधित क्योटो महासन्धिको सम्झौता र विश्व व्यापार सङ्गठनको जुन व्यापार सहजीकरण सम्झौताको जुन पक्ष राष्ट्र हामी बनेका छौँ केही कुराहरू हामीले संशोधन गर्नुपर्नेछ। जुन अहिलेको कानुनलाई केही परिमार्जन गर्नुपर्नेछ यसलाई हामी परिमार्जन गरेर जुन हामीले एउटा पक्ष राष्ट्र भएको छ पक्ष राष्ट्रको हिसाबले यसलाई हामीले चाहिँ समन्वय गरेर यसलाई अगाडि लिएर जानुपर्नेछ र हामीले अझ व्यावहारिक र वैज्ञानिक दृष्टिकोणमा यदि हामी गएनौँ भने र हाम्रो जुन देशभित्रको आन्तरिक उद्योगलाई पनि हामीले यदि प्रबन्धन गर्न सकेनौँ भने फेरि आयातमुखी भएर उद्योगहरू धाराशायी भएको छ। आजको दिनमा झन् धाराशायी भएर जान्छ हाम्रो अर्थतन्त्र नै बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्योगलाई कसरी संरक्षण गर्न सकिन्छ र बेसीभन्दा बेसी कसरी हामीले चाहिँ यही मजदुरहरूलाई हामीले काम कसरी दिन सक्छौँ त्यो कुरालाई पनि ध्यानमा राखेर हामी एउटा इकोसिस्टमलाई देशको जुन आर्थिक सामाजिक र यो जुन व्यापारिक कुराहरू छ यसलाई एउटा चेन अफ स्ट्रक्चरको हिसाब किताबले हामीले यो जुन भन्सार ऐन छ यसलाई हामीले त्यो कुराहरूलाई पनि यो मुलुकलाई सम्झेर हामीले व्यावहारिक र पारदर्शी बनाउनु पर्नेछ। धन्यवाद। माननीय सदस्य श्री शिशिर खनाल, त्यसपछि माननीय सदस्य वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, यो भन्सार विधेयक एउटा हाम्रो नेपालको अन्तर्राष्ट्रिय कमिटमेन्टको परिवेशमा आएको छ। क्योटो कन्भेन्सन वर्ल्ड कस्टम अर्गनाइजेसनले सन् 1979मा नै यसलाई अडप्ट गरेको थियो र यो विश्वका विभिन्न मुलुकहरूमा सन् 2006देखि नै लागू हुन सुरु गर्यो र नेपाल WCOको एउटा मेम्बर स्टेटको साथै कन्भेन्सनको सिग्नेटरीको हिसाबले त्यहाँ प्रस्तावित नीतिहरू हामीले पनि अडप्ट गर्नुपर्ने अवस्थामा थियो। मूलतः क्योटो प्रोटोकलले केही कुराहरू राखेको छ। यसले भन्सार प्रक्रिया सहज सरल पारदर्शी र प्रिडिक्टेबल हुनुपर्ने कुरा राखेको छ। अत्यन्त आवश्यक मात्रै संरचनाहरू कन्ट्रोल मेकानिजमहरू राख्ने कुरा गरेको छ। यसले अन्य भन्सारसँग सम्बन्धित अन्य निकायहरू सुरक्षासँग सम्बन्धित निकायहरूसँगको सहकार्यमा जोड दिएको छ। सूचना प्रविधिको उच्चतम प्रयोगको कुरा गरेको छ र व्यवसायीहरूसँग सहकार्यतामा पनि जोड दिएको छ। यस्तै गरी नेपाल सरकारको पनि आफ्नै भन्सारको सुधारको आफ्नै कार्यक्रम पनि छ। अहिले 6औँ भन्सार सुधार आयोजना छ, आधुनिकीकरण आयोजना छ 2078देखि 83सम्म। त्यसले पनि व्यापार सहजीकरणको कुरा, यथार्थपरक राजस्व सङ्कलनको कुरा, समाजको संरक्षणको कुरा, स्वचालित भन्सार प्रणालीको कुरा र भन्सारको सङ्गठनको क्षमता बढाउने कुरा पनि गरेको छ। त्यो परिवेशमा स्वाभाविक रूपमा यो विधेयकले यी प्रस्तावहरू ल्याएको छ। यो परिवेशले त्यसलाई समाहित गर्न खोजेको देखिन्छ। तर अहिले सभामुख महोदय हाम्रो मुख्य समस्या भनेको व्यवहारमा हो। व्यवहारमा कानुनी रूपमा जस्तो भए पनि व्यवहार चाहिँ भन्सार अत्यन्त नै भ्रष्टाचारसँग जोडिएको एउटा निकायको रूपमा हामी चिन्छौँ। जताततै कोही एउटा कर्मचारीको सरुवादेखि अनेक खाले कुराहरूमा ठुलो लेनदेनका कुराहरू हामी भन्सारसँग जोडिन्छ र यो किन हुन्छ भने त्यसले व्यापार सहजीकरण भन्दा पनि अतिरिक्त आम्दानी चाहिँ त्यहाँ भन्सारमा भएका अनेक खाले अप्ठ्याराहरूलाई अतिरिक्त आम्दानीको बाटोहरू बनाइराखिएको छ। साथसाथै अब न्यून बीजीकरण, अन्डर इन्भोइसिङको कुराहरू छ। कुनै चाडबाड आउँदाखेरि, चुनाव आउँदाखेरि व्यापारीहरूमा निकै ठुलो आतङ्कको अवस्था देखिन्छ। त्यो अर्थमा चाहिँ हामीले यी सुधारहरूका ठुला कुराहरू विधेयकमा कानुनमा सुधारहरूका कुराहरू गर्दै गर्दाखेरि हाम्रो व्यवहारमा कसरी सुधार गर्ने भन्ने कुरामा हामीले प्राथमिकता दिन सक्यौँ भने मात्रै हाम्रा व्यवसायी साथीहरूले सुधारको अनुभूति गर्न पाउनुहुन्छ होला। त्यसतर्फ म अर्थमन्त्रीजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री वासुदेव घिमिरे, त्यसपछि माननीय श्री बद्री प्रसाद पाण्डे। सम्मान्य सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी, उत्तरदायित्व बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता एवं प्रभावकारिता अभिवृद्धि गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा दर्ता भएको छ। विधेयकमा रहेका अन्तर्निहित विषयवस्तु र व्यवस्थाको बारेमा आवश्यक छलफल हुने नै छ। यसर्थ म संक्षिप्तमा यो विधेयकले कस्ता विषयलाई महत्त्व दिनुपर्दछ भन्ने बारेमा आफ्ना केही सैद्धान्तिक विषय मात्र राख्न चाहन्छु। सभामुख महोदय, स्वाधीन अर्थतन्त्र निर्माणको लागि भन्सारलाई राजस्व केन्द्रित भन्दा पनि व्यापार सहजीकरण र सामाजिक सुरक्षा केन्द्रित बनाएर जाने नीतिलाई प्राथमिकता दिनुपर्दछ। सभामुख महोदय, चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खरब 88 अरब भन्सार महसुल सङ्कलन भएकोमा सबैभन्दा बढी महसुल पेट्रोलियम पदार्थबाट सङ्कलन भएको छ। 6 महिनामा डिजेल आयातबाट 25 अरब 28 करोड र पेट्रोलबाट 19 अरब 44 करोड, ग्यासबाट 4 अरब 75 करोड भन्सार राजस्व सङ्कलन भएको छ। जीप कार भ्यान आयातबाट 7 अरब 54 करोड, तयारी कपडाको आयातबाट 6 अरब 50 करोड र मोबाइल टेलिफोनबाट 2 अरब 92 करोड राजस्व सङ्कलन भएको छ। यो तथ्याङ्कले हाम्रो मुलुक भन्सार राजस्व सङ्कलनमा बढी केन्द्रित रहेको देखाउँछ। विश्व आर्थिक प्रणाली उदारीकरणको दिशातर्फ निरन्तर अग्रसर भइरहेको सन्दर्भमा भन्सार महसुलबाट सधैँभरि राजस्व बढाउन सकिने अवस्था नरहन सक्छ। सभामुख महोदय, यसर्थ आन्तरिक उत्पादन बढाउने नीतिका साथ सरकार अगाडि बढ्नुपर्दछ। सभामुख महोदय, भन्सार पूर्वाधार तथा सुविधाको कमीका कारण भन्सार जाँच पासमा ढिलाइ हुँदा व्यापारको समग्र लागत बढ्न गएको पाइन्छ। यसले उद्योग व्यवसायमा नकारात्मक असर पार्नुका साथै अन्तिम चरणमा लागत बेहोर्नु परेकोले उपभोक्ताहरू नै बढी मर्कामा पर्ने गरेका छन्। भन्सार पूर्वाधार तथा सुविधाहरूमा सुधार गरी कार्य सरलीकरण गरेर व्यापारको समय र लागतलाई सम्भव भएसम्म कटौती गरी गैर भन्सार अवरोधबाट पर्ने नकारात्मक असरलाई घटाउँदै जानु अहिलेको आवश्यकता हो। सभामुख महोदय, दण्डकालमा विस्थापित छोटी भन्सार कार्यालयहरू धेरै स्थानमा अझै सञ्चालन हुन सकेका छैनन्। खुला सिमाना भएका कारण राजस्वका सम्भावना भएका छोटी भन्सारहरू पुनः सञ्चालन गर्नुपर्ने टटकारो आवश्यकता छ। वैकल्पिक उपाय खोजेर भए पनि मानिसहरू आवतजावत हुने र सामानको ओसार पसार हुने नाकामा भन्सार प्रशासनको अनिवार्य उपस्थिति हुनुपर्दछ। कतिपय छोटी भन्सार कार्यालयहरूलाई स्तरोन्नति गर्नुपर्ने अवस्था पनि देखिएको छ। सभामुख महोदय, रूपन्देहीको कुरा गर्दा छोटी भन्सार कार्यालय लुम्बिनीलाई भन्सार कार्यालयकै रूपमा स्तरोन्नति गर्नुपर्ने टटकारो आवश्यक छ। गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीबाट नजिकै रहेको यो नाकाको स्तरोन्नतिले बाह्य पर्यटकको सङ्ख्या अभिवृद्धिमा समेत सहयोग पुग्ने देखिन्छ। यस्तै यो नाकाबाट सवारी साधन नेपाल सहज रूपमा आउने जाने व्यवस्था मिलाउन समेत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री बद्री प्रसाद पाण्डे, त्यसपछि माननीय श्री मनिष झा। सम्माननीय सभामुखज्यू, यो भन्सार विधेयकको सामयिक जुन परिवर्तन र संशोधन हामीले खोजिरहेका छौँ, यसका दुईटा आवश्यकताहरू छन्। एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता यसको आवश्यकता हो, अर्को राष्ट्रिय आवश्यकता पनि यसको अर्को आवश्यकता हो। किनभने हामीले देशभित्र राजस्व सङ्कलनको दायरा र आकारलाई हामीले बढाउनु पर्ने छ। त्यसका निम्ति एउटा मुख्य माध्यमको रूपमा रहेको भन्सारलाई व्यवस्थित गर्नुपर्ने छ, पारदर्शी गर्नुपर्ने छ। राजस्व सङ्कलन, भन्सार सङ्कलनलाई हामीले अभिवृद्धि गर्नुपर्ने छ। तर यसमा थुप्रै चुनौतीहरू देखिएका छन्। विशेष गरी भन्सार छलीका लागि जति पनि अहिले सेटिङ लगायतका अनगिन्ती बदनियतहरू छन्, ती बदनियतहरूको अन्त गर्न पनि हाम्रो विजडमले, हाम्रो ज्ञानले, हाम्रो विवेकले काम गरेन भने कानुनले नै निर्देशित गर्नुपर्ने हुन्छ। त्यो दिशामा हामीले यो ऐनलाई अन्तिम रूप दिँदै गर्दा, यो ऐनलाई सुदृढ बनाउँदै गर्दा ध्यान जान जरुरी देख्छु मैले। विशेष गरी यो जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता छ, अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार जुन संशोधित क्योटो महासन्धि र विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौता छ, यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धताले, कानुनी प्रबन्धले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा एउटा छवि निर्माण गर्छ। पक्ष राष्ट्रको हिसाबले नेपाललाई एउटा प्रभावकारी र निष्ठापूर्ण व्यापारिक साझेदारका रूपमा
अन्तर्राष्ट्रिय व्यापारको मञ्चमा, अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा नेपालको छवि उज्यालो हुन्छ, नेपालका प्रतिको विश्वास बढ्छ। यो भन्सारको कुरा गर्न साथै यो राष्ट्रिय कुरा मात्र होइन, हामी सबै जान्दछौँ। यो अन्तर्राष्ट्रिय कुरा हो, यो देशहरूका बीचमा हुने व्यापार हो, निकासी हो, पैठारी हो। त्यसैले त्यो दिशामा हामीले दुईटै कुरालाई सँगसँगै सम्बोधन गर्ने गरी यो विधेयकलाई समृद्ध बनाउनु पर्नेछ। विशेष गरी हामीले अन्तर्राष्ट्रिय व्यापारको कुरा गर्दा स्वदेशी उद्योगको संरक्षण र प्रवर्धन गर्ने विषय हाम्रा लागि यतिखेर निकै चुनौती र आवश्यकताको विषय हो। त्यो विषयलाई हामीले हाम्रा व्यवस्थाहरूमा, हाम्रा कानुनी प्रबन्धहरूमा समाविष्ट गर्ने गरी यो विधेयकलाई समृद्ध बनाउनु पर्छ। विशेष गरी भन्सार प्रक्रियालाई सरल बनाउनु पर्ने, यसलाई प्रभावकारी बनाउनु पर्ने, प्रविधि मैत्री बनाउनु पर्नेछ। प्रविधि मैत्री बनाउने कुराले अहिले जुन खालको कर भन्सार छलीको समस्या देखिएको छ त्यो समस्यालाई हल गर्ने गरी त्यसलाई पारदर्शी गर्ने, सुशासन भन्सार सङ्कलनका सन्दर्भमा पनि स्थापित गर्ने दिशामा अगाडि बढ्नुपर्नेछ। यो विधेयकलाई हामीले अन्तिम रूप दिँदै गर्दा यसका संशोधनका प्रक्रियाबाट यसलाई समृद्ध बनाउने, दफावार छलफलका माध्यमबाट यसलाई व्यवस्थित गर्ने दिशामा अगाडि बढ्नु अहिलेको आवश्यकता हो। यतिमै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। माननीय श्री मनिष झा, त्यसपछि माननीय श्री दामोदर पौडेल बैरागी। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। कुनै पनि देशको एउटा आफ्नो सीमित आर्थिक हैसियत हुन्छ, उत्पादनको सीमित क्षमता हुन्छ र बाह्य सामग्री र उत्पादनले उसको आर्थिक हैसियत र क्षमतामा अनावश्यक रूपमा त्यो बजार हस्तक्षेप नगरोस् भनेर यो भन्सार, यो कस्टम पोलिसीको 17औं शताब्दीदेखि अभ्यास हुन थाल्यो। नेपालमा पनि लगभग अभ्यास हुन थालेको 1640 देखि नै हो। सन् 1640 मा रसुवा जिल्लाको बेत्राविती भन्ने ठाउँमा काठमाडौँ, पाटन र भक्तपुरले आफ्नो ट्रेड फेसिलिटेसन अफिस सुरु गरेर सुरुवात गर्दै गर्दा हामी त्यही बेलामा नै सुरुवात गऱ्यौँ। तर अहिले आएर संस्थागत रूपमा हाम्रो अभ्यासहरू, क्षमताहरू हेर्दै गर्दा हामी निकै पछाडि परेको पाउँछौँ। त्यसैले गर्दाखेरि अहिले यसको भन्सारको परिकल्पना गर्दै गर्दाखेरि त्यसबाट सङ्कलित पैसाले यो तीनवटा भन्सारको परिकल्पना गर्दै गर्दाखेरि तीनवटा लक्ष्य र उद्देश्यले, सैद्धान्तिक लक्ष्यले यसको परिकल्पना गरियो। प्रशासनिक सहजीकरण गर्ने, कानुन व्यवस्था तथा न्यायको अभ्यास गर्ने र राजस्व सङ्कलन गर्ने भनेर। राजस्व सङ्कलन गर्दै गर्दा धेरै जस्तो देशले त्यसको त्यहाँबाट सङ्कलित राजस्वले भौतिक संरचनामा लगानी गर्ने भनेर त्यस्तो अभ्यासहरू गर्यो। त्यसैले गर्दा सैद्धान्तिक रूपमा केही कुराहरू अझै पनि हामीले सुरुवात गर्दै गर्दा विश्वको धेरैवटा देश सँगसँगै हामीले सुरुवात गऱ्यौँ। तर केही क्षमता र सिद्धान्तको कुरामा हामीले काम गर्नुपर्ने अझै पनि बाँकी देखिन्छ। त्यसैले यसमा सैद्धान्तिक रूपमा मेरो केही सुझावहरू, यो भन्सार भनेको अघि हाम्रो माननीय शिशिर खनालज्यूले पनि भन्नुभयो कि आचरणको कुरा धेरै आवश्यक छ प्रविधि भन्दा। यो प्रविधि भन्दा पनि यसमा आचरण र व्यवहारको कुरामा हामीले काम गर्नु छ। राज्य व्यवस्था भनेको सहजकर्ता हो, तर हामी कहाँ ठेकेदार प्रवृत्ति धेरै हावी छ। त्यसैले गर्दा हामी सहजकर्ता हौँ, हामीले नागरिकलाई सहजीकरण गरिदिने हो भनेर कर्मचारीमा र विशेषतः भन्सार र नाकामा देखिने कर्मचारीमा त्यो आचरणको कमजोरी पाइन्छ। त्यसमा काम गर्न आवश्यक छ र संस्थागत क्षमता अभिवृद्धि गर्न एकदमै धेरै आवश्यक देखिन्छ, जसमा यो डकुमेन्टमा केही काम गर्न बाँकी छ। र त्यसरी नै नागरिकले महँगो कर तिरेर र महँगो मूल्य तिरेर लिएर आएको वस्तुहरू भन्सारको नाकाहरूमा थुप्रिएको देख्नु भनेको त्यो राज्यको हरेक दिन, हरेक पल नोक्सानी भइराखेको छ भन्ने कुराको सूचक हो। तर हाम्रो भन्सारहरूमा धेरै धेरै सामग्रीहरू हामीले थन्किएर बसेको र कयौँ सामग्री त त्यहीँ गलेर गएको र यहाँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा पनि भूकम्पताका आएका केही सामग्रीहरू अहिलेसम्म पनि कुहिएर बस्यो भनेर देख्छौँ नि। त्यो संस्थाको क्षमतामा उठाउने प्रश्न हो र त्यसमा इमान्दारितामा उठाउने प्रश्न हो। बजारमा त्यो सामानहरू आएपछि त्यसले पक्कै पनि राज्यलाई आम्दानी दिन्छ, समाज बलियो हुन्छ। त्यसैले त्यसमा हामीले काम गर्न आवश्यक छ। र यसरी नै हामीले व्यापारीहरूले यहाँ उत्पादन गरेको वस्तु तथा सेवालाई संरक्षण गर्नलाई काम गर्दैछौँ भने उनीहरूले लिएर आएको सामग्री र त्यसको मूल्यलाई पनि हामीले रेस्पेक्ट गरिदिन आवश्यक छ। यसमा ध्यान दियोस्। धन्यवाद। माननीय श्री दामोदर पौडेल बैरागी, त्यसपछि माननीय श्री विद्या भट्टराई।
सम्मान्य सभामुख महोदय, अहिले हामी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गरिरहेका छौँ। यो अलि पहिल्यै आउनुपर्ने विधेयक ढिलो गरेर आएको छ। हाम्रो यो कुरालाई हामीले सुधार्नुपर्छ। हामी अन्तर्राष्ट्रिय मञ्चमा जे कमिटमेन्ट गर्छौँ त्यसलाई समयमै हामीले आफ्नो ठाउँबाट पनि लागू गर्ने, कार्यान्वयन गर्ने कुरामा ध्यान दिन जरुरी छ। यसको उद्देश्य हेर्दाखेरि अक्षरमा पढ्दाखेरि साह्रै राम्रा उद्देश्यहरू छन्, तर यो भन्सार अहिले हाम्रो देशमा बदनाम भइरहेको छ। त्यो बदनामीलाई सुधार्न जरुरी छ। भन्सार भन्ने बित्तिकै त्यहाँ जान खोजेको मान्छे, त्यहाँ जान खोजेको कर्मचारी, सुरक्षाकर्मी या जोसुकै होस्, त्यो चाहिँ असल छैन भन्ने छविका साथ जानुपर्ने कन्डिसन बनेको छ। त्यसलाई हामीले सुधार्नुपर्छ। त्यसै गरी यो भन्सार कार्यालयहरूलाई हामीले आधुनिक बनाउन जरुरी छ। आधुनिक बनाउन जरुरी छ। त्यसमा चाहिँ हामीले प्रविधि मैत्री पनि बनाउन जरुरी छ र त्यसलाई पारदर्शी पनि बनाउन जरुरी छ। त्यहाँबाट हुने चोरी निकासी, चुहावट जस्ता विषयमा हामीले असाध्यै राम्रोसँग ध्यान दिन जरुरी छ। अवैध व्यापारहरूलाई हामीले रोक्न जरुरी छ। यो कुरासहित हामीले यो निकासी गर्दाखेरि कच्चा पदार्थ हाम्रा के कच्चा पदार्थहरू हामीले निकासी पैठारी गर्ने हो, यो कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। तयारी सामग्रीहरू हाम्रा के हुन् त्यसमा पनि हामीले ध्यान दिन जरुरी छ। अहिले हाम्रा धेरै कानुनहरू हामीले बनाउँदा, हामीले चाहिँ कुराकानी गर्दा, छलफल गर्दाखेरि पनि हामी चाहिँ पठाउने कुरा त गरिरहेका छौँ, तर त्यो पठाउने कुराको उत्पादन कसरी गर्छौँ, हामीले हाम्रो उत्पादन क्षमता के हो, यो विषयमा कम ध्यान दिएको देखिन्छ। अहिले जता हेर्दाखेरि पनि हाम्रो उत्पादनहरू कम हुँदै गएको, हामी परनिर्भर हुँदै गइरहेको हामीले देखिरहेका छौँ। त्यसैले यसलाई रोक्न जरुरी छ। यो हिसाबले हेर्दाखेरि यो प्रत्यार्जित अधिकारहरू हेर्दाखेरि पनि यो व्यक्ति केन्द्रित देखिन्छ। भन्सारको हाकिमले केही नियमहरू बनाउन पाउँछ, चिजबिजहरू चुन्न पाउँछ, के पठाउने के नपठाउने एउटा हाकिमको हातमा हुन्छ। त्यहाँ एउटा टिम भयो भने त्यसले चाहिँ अझ सजिलो हुन्थ्यो। महानिर्देशकको हातमा चाहिँ केही हुन्छ। सरकारले नियमावली बनाउँछ, त्यो नियमावली बनाउँदाखेरि ती मान्छेहरूको अनुकूल हुने गरी बनाउने गरी गएको हाम्रो अभ्यास देखिन्छ। त्यसैले यो प्रत्यार्जित अधिकार हामीले प्रत्यायोजन गर्दाखेरि पनि नगरी नहुने प्रत्यायोजन के हो त्यो विषयमा पनि हामीले ध्यान दिन जरुरी छ। हरेक कुरालाई प्रत्यायोजन गरेर जाँदाखेरि पनि हामी चाहिँ कमजोर भएको जस्तो देखिन्छ। अझै पनि हेर्दाखेरि यसमा हामीले धेरै छलफल गर्न जरुरी छ। यो अब अर्को कुरा, हामीले यो भन्सारका सन्दर्भमा नयाँ सम्भावित भन्सारहरू खुल्दैछन्। ती खुल्ने भन्सारहरूका बारेमा पनि हामीले अग्रिम तयारी के गर्दैछौँ त, के हुन्छ त्यसमा, हामीले त्यसको बारेमा हामी के गर्छौँ, यो विषयमा पनि तपाईँको चाहिँ नि यसमा अलिक बढी चाहिँ ध्यान दिएको देखिँदैन। र पनि अब हामी यसमा छलफलमा गएका छौँ। भोलि दफावार छलफल हुँदाखेरि हामी यो विषयमा चाहिँ अगाडि जाने नै छौँ। त्यो भएको हुनाले यो भन्सारमा रहने व्यक्तिहरूलाई इमान्दार बनाउनका लागि पनि हामीले अलिक बढी पहल गर्नुपर्नेछ। यसका लागि हामीले यो कानुनलाई राम्रो बनाउने र यो कानुनलाई व्यवहारमा उतार्नका लागि कानुन बनाउने गरी हामी जानुपर्नेछ। त्यसका लागि चाहिँ हामी सबैले ध्यान दिउँ भन्ने कुरा सहित आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।